जबसम्म पछाडी परेको वर्ग जबसम्म उत्थान गर्नुपर्ने वर्गलाई यदि हामी माथि ल्याउँदैनौँ तबसम्म यो देश सुखी नेपाल र समृद्ध नेपाल हुन सक्दैन भन्ने नेकपा एमालेको उद्देश्य हो। अझ पनि जुन मानवताको क्षेत्रमा हामीले उहाँहरूको जीवनयापनमा जुन राज्यले जबसम्म दिन सक्दैन हाम्रो पेट जबसम्म भोकै हुन्छ तबसम्म हामी देशले केही गर्न सक्दैन। देशले गर्ने भनेकै यहाँका देशभक्तिहरू हुन्। अब उहाँहरू नै आफै दुखी भएपछि यो देशलाई सुख कसरी बनाउन सक्छ भने हाम्रो सर्दै अध्यक्ष जहिले भनिराख्नु हुन्छ पहिला हामी खुसी हुनुपर्छ अनि हाम्रो देश सुखी हुन्छ समृद्ध हुन्छ। ताकि कसरी पछाडी परेको वर्ग है कुनै जाति विशेषलाई होइन कि पछाडी परेको वर्गहरू धेरै सबैले आफन्तकै क्षेत्रमा गयो भने क ख ग घ गरेको रहेछ। अब एउटा हात छैन एउटा खुट्टा छैन अनि उहाँहरूलाई कुन वर्गमा राखिएको छ त? या राजनीतिक रोजगारी सिर्जना गर्नु पर्यो जुन उहाँहरूमा हरेक मानवभित्र हरेक व्यक्तिभित्र चाहिँ एउटा न एउटा विज्ञताको छ नि त्यो हुँदो रहेछ त्यो छ नि त्यो कति जनाले बाहिर ल्याउनु भएको छ कति भित्रै त्यो ठाउँमा पाए पनि भित्रै राख्नु भएको छ त्यो गर्न पाउनु भएको छैन। एउटा हात छैन भने एउटा आँखा छैन भने एउटा खुट्टा छैन भने त्यो त्यसरी नछुट्याएर राज्यले उहाँहरूलाई पनि आरक्षण गरेर हुन्छ कि रोजगार गरेर दिएर हुन्छ कि कसरी चाहिँ समावेश गरेर उहाँहरूलाई पनि अगाडि बढाउनेतिर गर्नुपर्छ। उहाँहरू पनि पुरै गर्न सक्ने अवस्थामा हुनुहुन्न। जसको एउटा हात छ एउटा औँलामा घाउ भयो भने पनि त काम गर्न गाह्रो हुन्छ भन्ने काम गर्ने अवस्थामा हुनु। आज हामी सामाजिक सुरक्षा तथा समाज कल्याण विभाग बाट अब आउने मङ्सिर 4 गते जुन निर्वाचनमा हामी हाम्रो देश सुनिएको छ यसको लागि हामीले विभिन्न क्षेत्रका विज्ञहरूसँग यो देशको कसरी समाज कल्याण गर्ने कसरी लोक कल्याणकारी गर्ने कसरी वर्गीयलाई जोड्ने भन्ने विषयहरू लिएर आज हाम्रो कार्यक्रम सुरु गरेका थियौँ र यस कार्यक्रममा हाम्रा गौरवशाली पार्टीका महासचिव आउनुभएको थियो। उहाँको कार्यक्रम व्यस्तताको कारणले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। त्यस्तै गरेर यस विभागका सचिव लगायत सम्पूर्ण आदरणीय सदस्यज्यूहरू र विभिन्न क्षेत्रमा यहाँहरूले विभिन्न योगदान ल्याउँदै आउनुभएको आफ्नो क्षमता आफ्नो विज्ञतालाई यो देशलाई केही गरौँ भन्नेतिर लाग्दै आउनुभएका सम्पूर्ण आदरणीय विज्ञजीहरू विभिन्न तहकामा यहाँहरूले आफ्नो अनुदान दिँदै आउनुभएका विज्ञजीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू धेरै आफ्नो महत्त्वपूर्ण समय यहाँ दिनुभएको छ। यहाँहरू सबैमा म अभिवादन र नमस्कार गर्न चाहन्छु। म धेरै समय लिदिनँ हाम्रो समयको पनि परिबन्ध रहेछ 2 बजेसम्म कार्यक्रम सक्नुपर्ने। हामी सर्वे अध्यक्षले नै बोलाएका थियौँ निमन्त्रणा गरेका थियौँ हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ र 3 दिनदेखि हाम्रो लगातार पार्टीको बैठक 3 दिन पनि होइन झन्डै 5 दिन थाई कमिटी सचिवालय त्यसपछि थाई कमिटी त्यसपछि पोलिट ब्युरो त्यसपछि 2 दिन केन्द्र कमिटी त्यसपछि हिजो चाहिँ मूल निर्वाचन प्रचार कमिटीको बैठक र आज चाहिँ सबैको निष्कर्षको अहिले 1 बजे पत्रकार सम्मेलन। त्यस्तो व्यस्तताको समयमा हामीले यो कार्यक्रम आयोजना गर्यौँ किनभने हामीसँग पनि समय थिएन। यो 15 गतेभित्र हामीलाई अनिवार्य बुझाउनु पर्ने बाध्यता भएको भएर यति व्यस्तताको बावजुद र एकदमै सानो समयमा हामीले यहाँहरुसँग सहयोग मागेका थियौं। यहाँहरुले धेरै महत्त्वपूर्ण सहयोगहरु दिनुभएको छ। हाम्रो महासंघको अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न पदाधिकारीहरु हुनुहुन्छ र हाम्रो यो विभागबाट धेरै समय खर्चिएर साथीहरुले काम गर्नुभएको छ। म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरुले धेरै चोटी हामी भर्चुअल बैठक उपस्थित भएर धेरै बैठक गरिकन आज यो जुन एउटा सुझाव घोषणापत्रमा दिने सुझाव 25 वटा गुण्डामा तयार पारेर केही समरीहरु आएको छ र अझ पनि जुन थीमै बनाएर विज्ञहरूसम्म महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, एकल दलित आफन्ता भएका व्यक्ति हरेक क्षेत्रहरुबाट जुन थीमै बनाएर यहाँको सुझाव संकलन हुने काम अझ पनि जारी नै छ र यसलाई अब भोलि आज 13 गते, भोलि 14, पर्सि 15 गते सम्ममा हामी जसरी पनि बुझाउनु पर्ने हाम्रो बाध्यता छ र धेरै कुराहरु आइसकेको भएर अब यसलाई सम्बन्धीमा प्वाइन्टगतमा हामी चाहिँ अहिले तत्काल घोषणापत्रमा दिने काम गर्छौं र यो काम हाम्रो जारी रहनेछ। अघि पनि महासचिवले बोल्ने क्रममा भन्नुभयो ती कतिपय कामहरु राज्यले सञ्चालन गर्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यतिखेर ल्याउनु पर्ने भएको हुन्छ र कतिपय कामहरु हामीले घोषणापत्रमै जनताको बिचमा प्रतिबद्धता सहित जानुपर्ने हुन्छ। त्यो काम अहिले तत्कालै हामी गर्छौं र हामीले त्यसै पनि क्यालेन्डर यो विभागले बनाइसकेको छ। त्यो क्यालेन्डरमा सार्वजनिक प्रदेशमा गएर पनि हामी अझ जनताको कुराहरु बुझेर अगाडि बढ्ने छौं भन्ने कुरा यहाँहरु बिच जानकारी पनि भइसकेको नै छ। मैले सानो कुरा भन्दाखेरि के भन्न खोज्छु भने सचिवजीले पनि भन्नुभएको थियो यो पहिलोचोटी यसरी हामी चाहिँ घोषणापत्रमा दिने गरी चाहिँ सुझाव लिन कोशिश गरेका छौं र यसलाई निरन्तरता दिनेछौं। यसले हाम्रो पार्टीले हामीलाई धेरै ठूलो जिम्मेवारी दिनुभएको छ। हामीले गुण्डागतमा टक्क आउने गरी कतिवटा गुण्डा हामी त्यहाँ समावेश हाम्रो घोषणापत्रमा गर्न सक्छौं, त्यो हाम्रो विभागको धेरै ठूलो चुनौती छ। यसमा यहाँहरु सबैले अझ मद्दत गर्नुहुनेछ कि जुन कुरा यसले गरेर जनतालाई चाहिने हरेक क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, एकल महिलाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा त्यस्तै गरेर वर्गको कुरा दुनिया उठेको छ। नेकपा एमाले वर्गकै कुरा अहिलेसम्म उठाइरहेको यहाँहरुलाई जानकारी हुनुहुन्छ। जबसम्म पछाडि परेको वर्ग, जबसम्म उत्थान गर्नुपर्ने वर्गलाई यदि हामी माथि ल्याउँदैनौँ तबसम्म यो देश सुखी नेपाल र समृद्ध नेपाल हुन सक्दैन भन्ने नेकपा एमालेको उद्देश्य हो। यो जबरजको बाटोमा, यो समाजवादको बाटोमा यो सबै मिलाएर भन्नुभयो भने यही हो सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपाली समृद्ध नेपाल बनाउनलाई पछाडि परेको वर्गलाई जबसम्म हामी माथि ल्याउँदैनौँ तबसम्म हाम्रो देश समृद्धि हुन सक्दैन। हो बाटोघाटो धेरै बनाउनु पर्ने होला, उत्पादनको विषयहरू होला, शिक्षाको कुराहरू, यो सबै कुराहरूलाई जोड्दै अझ पनि जुन मानवताको क्षेत्रमा हामीले उहाँहरूको जीवनयापनमा जुन राज्यले जबसम्म दिन सक्दैन, हाम्रो पेट जबसम्म भोकै हुन्छ तबसम्म हामी देशले केही गर्न सक्दैन। देशले गर्ने भनेकै मानवले नै हो, देशले गर्ने भनेकै यहाँका देशभक्तिहरू हुन्। अब उहाँहरू नै आफै दुखी भएपछि यो देशलाई सुख कसरी बनाउन सक्छ भने हाम्रो सर्दै अध्यक्ष जहिले भनिराख्नु छ पहिला हामी खुसी हुनुपर्छ अनि हाम्रो देश सुखी हुन्छ, समृद्ध हुन्छ। त्यसको लागि हामीले काम गर्नलाई यो पहिलोचोटि पनि पार्टीले सामाजिक सुरक्षा तथा समाज कल्याण विभाग गठन गरेर यो क्षेत्रलाई विशेष ध्यान दिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसमा हामी सबै मिलेर अगाडि बढाउनुपर्छ र वर्गको कुराहरूमा पनि जस्तो अहिले मलाई भनिराख्न हामीले धेरै कथन गरिराखेका हुन्छौं र सबैजना व्यस्तता हुन्छौं तैपनि कुरा हुँदाखेरि कसरी पछाडी परेको वर्ग है कुनै जात जाति विशेषलाई होइन कि पछाडी परेको वर्गहरु धेरै समयले आमान्तकै क्षेत्रमा गयो भने क ख ग घ गरेको रहेछ। अब एउटा हात छैन एउटा खुट्टा छैन अनि उहाँलाई कुन वर्गमा राखेको छ त या राजनीतिक रोजगारी सिर्जना गर्नु पर्यो जुन उहाँहरुमा हरेक मानव भित्र हरेक व्यक्ति भित्र चाहिँ एउटा न एउटा विज्ञता छ नि त्यो हुँदो रहेछ त्यो छ नि त्यो कति जनाले बाहिर ल्याउनु भएको छ कति भित्रै त्यो ठाउँमा पाए पनि भित्रै राख्नु भएको छ त्यो गर्न पाउनु भएको छैन तर छ नि कोही राम्रो लेख्न सक्नुहुन्छ कोही राम्रो बोल्न सक्नुहुन्छ कोही राम्रो पढ्न सक्नुहुन्छ कोही राम्रो गणितीय हिसाबहरू गर्न सक्नुहुनेछ कति कति राम्रोसँग कविताहरू वाचन गर्न सक्नुहुन्छ सोच्दै नसोचेको कुराहरू गर्न सक्नुहुन्छ सबैमा एक एक थरी रहेछ त्यो चिजलाई लेखेर राज्यले उपयोग गर्न सक्नु पर्यो। मैले अघि मात्रै हाम्रो जगदीशजीसँग क्यारे मलाई ठ्याक्कै भन्न आइरहेको छैन यहाँहरूसँग पनि मैले सहयोग लिन खोज्छु अझसम्म नउठेको कुरा एउटा के रहेछ भने अब 10 प्रकारको ज्ञान हामीले आफन्तका क्षेत्रमा छुट्याएको त्यो क्षेत्र अझ सम्पिएको छैन कि जस्तो मेरो मनमा लागिरहेको हुन्छ। हुनसक्छ मलाई थाहा पनि नहुन सक्छ किनभने म पनि विज्ञ होइन म यहाँहरूसँग सिकेर केही गर्न खोज्दैछु यहाँहरूसँग केही सुझाव लिएर यो पछाडी परेको वर्गहरूलाई उठाउन खोजेको छु। यो देशलाई सुखी र समृद्ध बनाउनेमा आफ्नो योगदान खर्चिन खोजेको छु म चाहिँ विज्ञ होइन। मैले उठाइराखेको एउटा चाहिँ छुटेको छ कि भन्ने मलाई मनमा लागेको जुन 1000 हो कि 1 लाखमा मैले सुनेको थिएँ कि जन्मिँदो रहेछ जसको फेसियल ड्यामेज हुने रहेछ फेसको नाकमा भित्र पसेको कि त गाला पछाडि परेको। अब त्यो वर्गलाई क्याटेगोरी गरेको सोचि छैन किनभने त्यस्तो वर्गलाई अझ पनि कहिले राज्यले रोजगारी दिएको छ होला त प्राइभेट सेक्टरहरूले दिएको छ होला त गाह्रो छ नि अनि उहाँहरूले कसरी गर्ने त समावेश त्यो कुरा हामीसँग भएको छ कि छैन यो कुरालाई पनि आओस् भन्ने मलाई चाहिँ मनमा लागेको कुरा यहाँहरूको बिचमा मैले राखेँ। म राजनीतिक कुरा धेरै गर्दिनँ किनभने हामीले आज विशेष गरेर घोषणापत्रमै टक्क अझ पनि मैले 25 बुँदामा यहाँले यति महत्त्वपूर्ण कुराहरू त्यहाँ केही नछुट्याएर लेख्नु भएको छ तर अहिले लामो भएको छ त्यसले अझ समरी गरेर बुँदामा हामी दिएन भने हुनसक्छ घोषणापत्र लेख्ने जहाँ बस्नुहुन्छ उहाँहरूको यति लामो पढ्न झन्झटिलो हुनसक्छ ध्यान पुग्न सक्दैन भन्ने पनि मलाई डर भइराखेको छ र मैले यहाँ बस्दा त्यही भने यसलाई अझ पनि सर्टमा टक्क जस्तो मलाई लागेको छ कि वर्ग 10 वटा क्याटेगोरी गर्नुभएको छ त्यसमा क ख ग घ गरेको छ भने त्यस्तो होइन एउटा हात छैन भने एउटा आँखा छैन भने एउटा खुट्टा छैन भने त्यो त्यसरी नछुट्याएर राज्यले उहाँहरूलाई पनि आरक्षण गरेर हुन्छ कि रोजगार गरेर दिएर हुन्छ कि कसरी चाहिँ समावेश गरेर उहाँहरूलाई पनि अगाडि बढाउनेतिर गर्नुपर्छ भने किनभने उहाँहरू पनि पुरै गर्न सक्ने अवस्थामा हुनुहुन्न। जसको एउटा हात छैन एउटा औँलामा घाउ भयो भने पनि त काम गर्न गाह्रो हुन्छ भने काम गर्ने अवस्थामा हुनुहुन्न त्यसले गरेर उहाँहरूलाई पनि कसरी अब अझ पनि यो घोषणापत्रमा अगाडि बढाएर उहाँहरूलाई पनि कसरी समेट्ने भन्ने कुरा एकल नेताको कुरा हुँदा बाल अधिकारको पोषण भत्ताको कुराहरू अघि आयो गएर पनि कतिपय कुरा कार्यान्वयन भएको छैन त्यो पक्षलाई फेरि पनि हामी निरन्तरता दिएर अब यो मङ्सिर 4 गते हुने चुनावमा अघि पनि हाम्रो महासचिवज्यूले भनेर जानुभएको छ कि यो लडाइँ समृद्ध बिचको र कृषि बिचको हो नत्र यो लडाइँ एउटा नीति बोकेको पार्टीको हो र अर्को चाहिँ कृषिको लोभको हो। तर अहिलेसम्म हामीले यो क्षेत्रमा हेर्दै गर्दा जहिले पनि अहिले होइन स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री हुने बेलादेखिको सुरुवात भएको सामाजिक सुरक्षा जब नेकपा एमाले सरकारमा आयो सब तो इस्ता कुराहरु यहाँ अरुको सुझावबाट यहाँ अरुको बिकेको सल्लाहबाट यो सरकारले सञ्चालन गर्यो। एकीकृत बस्ती होस् कि नमुना बस्ती होस् कि त यो जुन छानो बस्तीलाई त्यो फुसको घरको त्यो गर्ने त्यो बारहरुको छौछाउबाट धेरै पहिलो गयो भनेर त्यो सोच सम्झेर एकीकृत बस्ती ल्यायो भने तराईमा चाहिँ धेरै आगो लाग्छ भनेर त्यहाँ चाहिँ हाम्रो छानो हटाएर के एकीकृतै बस्ती हो के नाम जनताको आवाज भन्ने यस्तो धेरै कार्यक्रमहरु हाम्रो सरकार जति बेला भयो अनि हामीले लुकाउने कुरै हुँदैन। यो मैले लुकाएर या कसैले लुकाएर कुनै कुरा होइन। त्यसैले यो पार्टीको उद्देश्य एउटा के छ भने वर्ग सम्मिलित हुँदैन भने यो देश सुखी हुँदैन। उहाँहरूले सुखी बनाउनु चाहिँ आवश्यक छ। त्यो गर्नको लागि पनि हामी हाम्रो यो विभागलाई अहिले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी छ। धेरै कार्यक्रम अब ज्येष्ठ नागरिकले कुरा गर्नुहुन्छ भने म धेरै लामो समय त मन्त्रालय सम्हालिनँ, तर त्यतिखेर मैले ज्येष्ठ नागरिकको धेरै दुखेसोहरू सुने। ती सबै दिवसहरू मनाउँदो रहेछ तर ज्येष्ठ नागरिक दिवसै मन्दैन रहेछ। हाम्रो पनि त दिवस होला र त्यतिखेर मैले यहाँले सुझाव दिनुहोस् कुन दिन ज्येष्ठ नागरिक दिवस गर्ने भनेर। पुस 14 गते हो जस्तो लाग्छ मलाई। पुस 14 गते मेरै कार्यकालमा मैले पुस 14 गते नेपालको चाहिँ ज्येष्ठ नागरिक दिवस मनाउनु पर्छ भनेर लागू गरेको थिएँ र त्यो चाहिँ सुरुवात भएको छ। र अहिले धेरै ठाउँमा हेर्नुहुन्छ धेरै मै हुँदा पनि र यो अगाडि पनि बजेट त छुट्यायो आफन्त मित्री सिंहदरबार बनाउने तर कार्यान्वयन हुन सकेको छैन। किन सकेको छैन भने गर्नेलाई गर्न दिएको छैन। जो सरकार गर्ने आउँछ त्यसले गर्न दिएको छैन। यहाँ निरञ्जीलाई मैले देखिराखेको छु उहाँले कति मिहिनेत गरेर सडक बालबालिका मुक्त बनाउने योजना यति लामो र धेरै सक्सेस पनि गर्नुभएको थियो तर गर्दा गर्दै उहाँलाई बिचमा हटाउने काम भएको छ। यस्तो कुरा भएको छ। सडक मानव मुक्त कुरा कसैले सोचेको पनि थिएन, कसैको ध्यानमा पनि आएको थिएन। तर हाम्रो सर्दै अध्यक्षले होइन यो देशमा भिखमङ्गा हुनु हुँदैन, भिख मागेर खानु नपरोस्। हाम्रो नेपाल यति राम्रो देश हो कि भिख माग्ने हामी हेर्न नपरोस्। त्यसैले सडक मानव मुक्त बनाउनु पर्छ भनेर अभियानमै लाग्नु। हामी कुनै पनि यो देशको नागरिक अशिक्षित सुन्न नपरोस् भनेर बालबालिका स्कुल अभियान नै चलाउनु भने यो लोक कल्याणकारी काम त कसले गरेको छ भने यहाँहरू सबैले मनन गर्नुभएको छ र यस्तै लोक कल्याणकारी काममा यहाँहरूले अझ टक्क लिखितमा मेलमा हाम्रो विभागको सामाजिक सञ्जाल पनि छ त्यसमा जहाँ हुन्छ यहाँहरूलाई अझ पनि भोलिसम्म समय छ। केही छुटेको होला किनभने समयको पाबन्दीले हामी सबैजनाको कुरा पनि लिन सकेको छैनौँ। अझ पनि अध्ययन गर्नुभयो र त्यस्तो लाग्यो भने आज विशेष गरेर हामी कुनै राजनीतिक बहसको लागि होइन। यहाँहरूलाई म धेरै आभार प्रकट गर्न चाहन्छु कि हाम्रो देशलाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने, पछाडि परेका वर्गहरूलाई कसरी अगाडि बढाउने। अघि हाम्रो डाक्टर साहबले भन्नुभएको जस्तै हामी पनि बहस गरेका थियौँ। जुन ज्येष्ठ नागरिक भत्ता दिने गरेको छ सरकारले 100बाट 4000 हाम्रो प्रतिबद्धता। योभन्दा अगाडिको निर्वाचनमा घोषणापत्रमा हामी 5000सम्म गर्छौँ किनभने एउटा नागरिकलाई पुग्ने गरेर होस् भन्ने हिसाबले नै गरेको होला त्यो सोचले। तर बिचमा चाहिँ हामीले सरकारबाट बाहिरिनु पर्यो र 4000सम्म गर्यो, अझ 1000 अझ पनि आगामी चुनावमा जनताको बीचमा जनताको मन जितेर त्यो अधुरो कामहरू पूरा गर्नु पर्ने नै छ। यो क्षेत्रमा मात्रै होइन अरू विकासका क्षेत्रहरूमा पनि यहाँ सबैले मनन गर्नु हुनेछ। त्यतिखेर नेकपा एमालेको सरकार सर्वदलीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला र त्यो सरकारका मन्त्रीहरू भएको बेलामा तर अहिले तपाईहरु त्यही बेला र अहिले भर्खरै भर्खरै छ हेर्नु हुँदो रहेछ हेर्नु भएको रहेछ महसुसै भइराखेको छैन सरकार छ यो कुराहरु यहाँ सबैले मनन गर्नु भएको छ अनि त्यति खेर धेरै उसमा किसानको उसमा त्यसमा मैले ज्येष्ठ नागरिकको कुरा गर्दै थिए हामीले पनि कुरा गरेको थियौं विभागको सानो छलफलमा बैठकमा प्रत्यक्ष बैठकहरु पनि भेट्दा पनि कि गरीब वर्ग र धनी वर्गको कुरा पनि यहाँ खाडको कुराहरु आइराखेको छ सबैले समान रूपमा सरकारले सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकको हिसाबमा दिएको छ त्यहाँ कतिपयहरुले दिएको छैन भने पनि हामीले हेर्यौं त्यस्तो व्यक्तिहरुलाई पनि राज्यले समान गर्ने खालको गर्ने हो कि र अझ पनि जसरी कता कतिको आवश्यकता छ के विषयको आवश्यकता छ त्यसरी पनि क्याटेगोरी गरेर जाने हो कि भन्नेमा पनि छलफल नभएको होइन त्यसमा पनि हामी छलफल चलाएका छौं भविष्यमा त्यो कुराहरु पनि अगाडि चाहिँ बढाउने छु भन्ने मलाई लागेको छ यो विभागको सचिव यहाँ धेरै साथीहरु हुनुहुन्छ समाज कल्याण पनि उहाँहरुले काम गर्नु हो त्यतिखेर पनि हाम्रो चाहिँ टिम वाइज नै कुरा हुँदाखेरि यो देशमा धेरै गैर संस्था राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरु सहयोग गरिराखेको छ त्यो संस्थाहरुलाई पनि हामीले कसरी कुन क्षेत्रमा के आवश्यकता छ भन्ने काम गरौ र त्यसरी गरेर चाहिँ यहाँ वर्गहरुलाई माथि उठाउने काम गर्नुपर्छ देख्दै गरेर भनेर पनि धेरै कामहरु अगाडि बढेको थियो मैले यहाँ कुरा चलिराख्दा मैले अलिकता कुरा मात्रै छोएँ कि त्यतिखेर पनि क्यालेन्डर बनाएर एरिया तोकेर जुन एरियामा जे कुराको आवश्यकता छ बस्ती बनाउनु पर्ने छ कि खानेपानी दिनु पर्ने छ कि स्कुलको भवन निर्माण गर्नु पर्ने छ कि त्यहाँका बालबालिकाहरुलाई शिक्षा दीक्षा रोजगारका कुराहरु छ कि त्यसरी गरेर 1 to 1 गरेर त्यो दात्री संस्थाहरुलाई पनि सरकारले चाहिँ ल्याए भने केही न केही कामहरु चाहिँ देख्छ भन्ने हामीले महसुस गरेर त्यसरी पनि गर्न खोजेका थियौं त्यस्ताहरुतिर धेरै यहाँहरु विज्ञहरु हुनुहुन्छ यहाँहरुको सुझाव सधैं हामी लिने छौं फेरि यो यस्तो खालको अब अहिले हामी घोषणापत्रमा सुझाव दिन लियौं भने भोलि फेरि जनताले चाहे भने सरकारमा हामी गयौं भने फेरि यस्ता खालका सुझावहरु कार्यान्वयनतिर भएका अप्ठ्याराहरुले कसरी कार्यान्वयनतिर अगाडि बढ्ने अझ थप गर्नुपर्ने कुराहरु कसरी थप गरेर लाने त्यस्तोहरुमा सबै यहाँहरुको सुझावहरु लिने छौं यहाँहरुलाई दुःख दिइराख्ने छौं यहाँहरुलाई बोलाइनै राख्ने छौं र यहाँहरुको बाटा आएको सुझावहरुलाई हामी आफ्नो क्षेत्रमा हामीले गर्न सक्ने जति त्यसलाई चाहिँ कार्यान्वयन गराउने छौं भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै अहिले हाम्रो जुन एकदमै चुनौती छ यो विभागको कि यस्तो गरेर यो सुझाव आओस् कि यो सुझाव धेरै भन्दा धेरै यो सुझावहरु घोषणापत्रमा लिपिबद्ध होस् जनताहरुलाई हामी उत्साह गर्न पाऊँ यही अहिले चाहिँ विभागको मेन उद्देश्य हो यति भन्दै यहाँ विभागका सम्पूर्ण सदस्यज्यूहरु धेरै मेहनत गरेर यहाँ यति विज्ञ हुनुहुन्छ यति क्षेत्रहरुमा व्यस्तता हुनुहुन्छ तैपनि यहाँहरुले यति धेरै समय दिनु भएर यति धेरै काम गर्नु भएको छ यहाँहरुलाई म धेरै धन्यवाद दिन्छु आजको कार्यक्रम पनि यही समापन गर्नेछु धन्यवाद